चीजहरू यहाँ टाल्नेहरू रहेछ, यहाँ एस्थेटिक। हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। अन्त अब धेरै दिन पछि मैले ब्लग लिएर आएको छु, किनभने म छुट्टी आएको थिएँ। अब फिलहाल अहिले बिहानको बस्दैछ 4:15 हुँदैछ, अन्त रुमहरू लथालिङ्गै छ। हेर्नुहोस्, किन भन्दाखेरि चाहिँ आज हामी फ्यामिलीसँग चाहिँ फ्यामिली ट्रिप हो टुवर्ड्स सिक्किम गान्तोक। तपाईँको जानुपर्ने चाहिँ हाम्रो पारुहाङ साप्तेन माङखिम राङका मन्दिर होइन, त्यहाँ चाहिँ हामी हाम्रो मेन प्रोग्राम छ जाने। अनि साथै त्यहाँ पछि अब अरू साइट सिन पनि गर्ने। अन्त छुट्टी आएको बेलामा होइन फ्यामिलीलाई घुमाउनु लगेको, सबैजना रेडी भइसकेको छ, हुँदैछ पनि, अब वाइफ पनि तयारी हुँदैछ, रुमहरू लथालिङ्गै छ है, यहाँ हाम्रो सालो पनि रेडी हुँदैछ है। अन्त यस्तै छ आजको एटायर, अलिक लुगाहरू त्यस्तै लथालिङ्गै छ तर ठिकै छ, गाडीमा यताउता मिलिहाल्छ। ल तपाईँहरूलाई म अब बाटोमा भेट्छु होला। ओ हेलो भन, वेलकम ब्याक कस्तो भर्खर उठेर केही गरेको छैन, हेर्नु सक्नुहुन्छ अहिले भर्खर 4:30 हुँदैछ, बाहिर एकदम अँध्यारै छ होइन। ड्राइभरलाई फोन गरेको थिएँ आउँदैछ अरे, अब हेरौँ कहिलेसम्म आइपुग्छ, अन्त हामी निस्किने बाटोमा तपाईँलाई म देखाउँदै जान्छु। जो जाँदाखेरि लाने सामानहरू यहाँ सबै रेडी छ, यहाँ अरू दोमहरू छ, जाँदा जाँदा साथै माथि नानाहरूको पनि जाने नि त, त्यही भएर यहाँ अब सरिफहरू पनि लगिदिएको छु बारीको, सागहरू छ, यो मुराईहरू चाहिँ बाटोमा यसो खाजा खाने लामो सफर हुन्छ, त्यो फ्रुट्सहरू चढाउनुको लागि मन्दिरमा। प्लस बाजेको यता पूजाहरू पनि भइसकेछ रुममा भित्र, अब दिवा चाहिँ रेडी हुनुहुँदैछ यहाँ। म अब फुपूहरूको घरमा गएर फुपूहरूलाई पनि अता लगाएर आउँछु, अलिकति ढिलो हुन्छ छिटो गर्नु। यो चाहिँ घर हो फुपूहरूको, अन्त यहाँ अब बाहिर रेडी भयो कि भएन, हो भयो रेडी, ए हाम्रो भाइ यहाँ यसो लुगा लगाएर रेडी छ। ए हेलो भन्दै, हेलो गाडी आउनु अरे, हो बेङ्गलोर आइपुग्यो छिटो, सही आइपुग्छ, यहाँ सबै रेडी भएको छ, यहाँ फुपू मात्रै रेडी भएको छैन, सबै भइसक्यो, यहाँ यस्तै छ। ल हाम्रो आजको सफर यही गाडीमा हो, राम्रै भयो, गाडी साडी पनि आयो, अगाडि बस्नु भएको छ, सबैजना यहाँ बसेको छ, यस्तो प्रकारले भव्य यहाँ छ, आमा यहाँ छ, फुपू यहाँ होइन, गाडी सुमो भनेर सोचेको थिएँ तर त्योभन्दा राम्रै रहेछ है है। ओभरब्रिज तपाईँको बिहार मोडदेखिको डाइरेक्ट एयरपोर्ट मोड राइड गर्ने, यहाँ पुग्यो फिलहाल हामी। अहिले हाम्रो स्थिति चाहिँ यस्तो छ, यहाँ बसिरहेको छ, यहाँ सानो भाइ बसिरहेको छ, यता म स्नेहा चाहिँ अलिकति मेकअपले हो कि हिरिसले रातो भएको छ नि, किने हो रातो भएको मेरो, अब यहाँ सेवक आइपुग्यो,
लगेको छौँ यहाँ हाम्रो सफर आज यहाँ अहिलेसम्म हाम्रै भयो। गाडीको टुर देखाइदिन्छु तपाईँहरूलाई, राम्रो लाग्यो, कम्फर्टेबल राइड भयो। अहिले हामी किर्ने भन्ने जग्गामा छौँ, यहाँ चाहिँ मिड वे पर्छ तपाईँको गान्तोकबाट आउने ओह्रालो पनि अनि सिलगढीबाट उकालो जाँदा पनि मिड वेमा पर्छ। यहाँ चाहिँ अब यसो खानु पिउनुको लागि रोकेको छ केही कुराहरू होइन, हामी एकछिन रोकेर अब फेरि हाम्रो सफर रेज्युम गर्ने। यहाँ उकालोदेखि चाहिँ अब हामी माथि गुम्बा जाँदैछौँ, रुमटेक गुम्बा ल। अब हामी गुम्बा उकालो हिँड्दैछौँ, यहाँ भव्य छ, यता असिनलाई छ, यता सबैजनाहरू छ, सँगै गर्दै जाँदैछौँ। फर्किँदाखेरि होला हौ यो देब्रेहरूले कहाँ गर्छ, के गरेको तपाईँहरूले, यो त दाहिने हातले गर्ने हो, फर्किँदाखेरि पो गर्छ त। उकालो छ, मजाको सिनेरीहरू रहेछ। हाम्रो जस्तो यहाँदेखि चाहिँ गुम्बा स्टार्ट हुन्छ, भेरी नाइस लोकेसन, एकदमै राम्रो। कुछ यस्तो प्रकारको छ यहाँ फेसन, मजाको यो चाहिँ रुमटेक मोनेस्ट्रीको बारेमा अलिकति इन्फर्मेसन। त्यही अब यहाँबाट यस्तो यता चाहिँ गुम्बापट्टि रहेछ, अन्त तल सानो इन्स्टिट्युटहरू रहेछ, नालन्दा इन्स्टिट्युट कर्मश्री। त यो हो हाम्रो रुमटेक गुम्बा, सिधा आर्ट कल्चरहरू यस्तो मजाको छ। यहाँ अब एन्ट्रेन्स यहाँ छ यस्तो, यहाँ लामो पढ्ने जग्गाहरू हेर्न सक्नुहुन्छ तपाईँ, यस्तो प्रकारको छ। यो चाहिँ गुम्बाको टेरेसबाट भ्यू, होल गुम्बाको यस्तो प्रकारको छ, हेर्न सक्नुहुन्छ। यहाँदेखि तपाईँको फगी लागेको छ र गर्दाखेरि, नत्र भने यो डल्लै गान्तोक बस, गान्तोक देख्छ तर त्यो पनि हो, त्यो चाहिँ लामहरू पढाउने उयो होला हौ इन्स्टिट्युट। सँगै गर्दै जाँदैछौँ, सबै गर्नुपर्छ, छोड्नु हुँदैन।